शुभ प्रभात। बिहान 6 बजेको मिरमिरे खबरमा तपाईलाई हार्दिक स्वागत छ। खबरको साथमा उपस्थित छु म सरू श्रेष्ठ। आज नेपाल सम्वत 1141 विक्रम सम्वत 2078 कार्तिक 9 गते मंगलबार, कार्तिक कृष्ण खष्टी तिथि, ईस्वी सम्वत सन् 2021 अक्टोबर 26 तारिक। खबर सुरु गरौं मुख्य प्रसंगबाट। न्यायालय विवादले सयौं मुद्दा प्रभावित, चौतर्फी घेराबन्दीले संकटमा प्रधान न्यायाधीश जबरा। चुनावको तयारीमा जुट्यो निर्वाचन आयोग, स्थानीय तहको निर्वाचन मिति तोक्न सरकारसँग छलफल। राष्ट्रिय सभाका 20 जनाको कार्यकाल फागुन 21 मा सकिँदै प्रतिनिधि सभाका 4 र प्रदेश सभाका 18 पद रिक्त। बाढी पीडितको दुर्दशा, कोही पुरिएको घर खोतल्दै कोही टेन्टमै। असार यता गएको बाढी पहिरोबाट पीडित अझै घर फर्कन सकेनन्, न सरकारबाट राहत पाए न त बास। काठमाडौँमा गुपचुप अवैध शरणार्थी सेल्टर, प्रवेश बिन्दुमा परिचय हेर्न र सोधपुछमा कडाई गर्न गृहको निर्देशन। नेपाल भित्रिएका 11 अफगानिस्तान नागरिक अध्यागमनको जिम्मामा। टर्कीमा राजदूत फिर्ता पछाउने निर्णयको विरोध, भारतमा संक्रमितको संख्या फेरि घट्यो। र ताजिकिस्तानमा जारी AFC U23 एसियन कप छनौटको पहिलो खेलमा नेपाल पराजित। अब दोस्रो खेलमा ताजिकिस्तानसँग बिहिबार प्रतिस्पर्धा गर्ने। ओ भाइ, यत्रो दिन खनेर पनि पानी निकाल्न सक्ने है तिमीले? हैरान भइसक्यो, यति गहिरो खन्दा पनि पानी नै भेटेको छैन। यतिका दिन भइसक्यो इनार खन्न लागेको, पानी भेटिन्न भन्छ। ए हजुर, पनि गाईलाई घाँस चाहिँ नदिने, आ दुध दिएन भनेर रिसाउने। ल के भनेर ल्याएको तिमीले? मैले त पुरै बुझेन। हो त नि हजुर, ढलान नगरेको जमिनले मात्रै पानी सोच्न सक्छ। वर्षाको पानी जमिनले सोचे पो इनार खन्दा पानी आउँछ। यी हेर्नुहोस् त, जताततै ढलान मात्रै छ। अब पानी कहाँबाट आउँछ? अनि भन्छ पानी आएन भनेर। मैले गरेर भ्या हो। तपाईँ पनि दोषी छ नि हजुर यसमा। खै खाली जमिन यहाँ के भन्छ। वर्षातको पानी संकलन गरौं। भौतिक संरचना निर्माण गर्दा खाली जग्गा छोडी पुनर्भरणमा सहयोग गरौं। काठमाडौँ उपत्यका खानेपानी व्यवस्थापन बोर्ड। वैदेशिक रोजगारीमा दुर्घटना भए हक दाबी गर्न यस्ता धेरै छन् उपाय। हक दाबी गर्न यस्ता धेरै छन् उपाय। गन्तव्यको मुलुक पुगे पर पनि छाप लागो, स्थानीय तहबाट मृत्यु प्रमाण पाएको। स्थानीय तहबाट मृत्यु प्रमाण पाएको। हक दाबीको किटानी चाहिँ छुटाउनै हुन्न, ढिलो गरी वर्ष काटे पैसा नै पाइन्न। ढिलो गरी वर्ष काटे पैसा नै पाइन्न। नाता प्रमाण पेश गरो हक दाबी गर्दा, नत्र दुःख पाइन्छ नि कागजात छुट्दा। नत्र दुःख पाइन्छ नि कागजात छुट्दा। आर्थिक सहायताको लागि निवेदक स्वयं उपस्थित भएर स्थानीय तह मार्फत निवेदन दिन सकिनेछ। आवश्यक कागजात तथा प्रक्रिया पूरा भएपछि नजिकको हकवालाले सिधै बैंक मार्फत पैसा पाउने व्यवस्था गरिएको छ। थप जानकारीका लागि बोर्डको वेबसाइट www.yafeb.gov.np हेर्नु हुन अनुरोध गर्दछौ। वैदेशिक रोजगार बोर्डको सचिवालय काठमाडौँ। श्रम कल नम्बर 1141, टोल फ्री नम्बर 1660 015 0005। खबर अब विस्तारमा। सर्वोच्च अदालतमा न्यायाधीशहरूले इजलास बहिष्कार गरेपछि 2 दिनदेखि नागरिकका सयौं मुद्दा प्रभावित बनेको छ। पछिल्लो समय प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराका कारण न्यायालय विवादमा मुछिएको भन्दै न्यायाधीशहरूले इजलास बहिष्कार गर्दा सोमबार सर्वोच्च अदालतमा पेशी चढेका 216 वटा मुद्दाको सुनवाई हुन सकेन। प्रधान न्यायाधीश राणाले सोमबार आफू बाहेक अदालतमा उपस्थित
13 न्यायाधीशका लागि 6वटा संयुक्त र एउटा एकल इजलास तोक्नु भएको थियो। प्रधान न्यायाधीशले इजलास तोके पनि न्यायाधीशहरू प्रधान न्यायाधीश राणाकै विषयलाई लिएर आन्तरिक छलफलमा जुटेपछि मुद्दा सुनवाई प्रभावित हुन पुगेको हो। प्रधान न्यायाधीशको बैठकको नेतृत्व सर्वोच्चका वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीले गर्नुभएको थियो। सोमबार सुनवाईका लागि पेशी तोकिएको मुद्दामा धेरै जस्तो बन्दी प्रत्यक्षीकरण र थुनुवाहरूका मुद्दा रहेका थिए। त्यस्तै कर, छली, ठगी, राजस्व, वैदेशिक रोजगार, कर्तव्य ज्यान र अपहरणसँग सम्बन्धित मुद्दाहरू पेशी चढेका थिए। इजलास नबनेपछि कुनै पनि मुद्दाको सुनवाई हुन सकेन। न्यायालयको विवादका कारण आइतबार मात्रै 261 वटा मुद्दामा 31 वटा मुद्दाको मात्रै सुनवाई भयो। 31 मध्ये 9 वटा मुद्दाको फैसला भएको छ भने 22 वटा मुद्दामा आदेश जारी भएको थियो। आइतबार प्रधान न्यायाधीश राणाले नेपाल बार एसोसिएसनका प्रतिनिधिसँग भेटेर छलफल गरेपछि न्यायाधीशहरूले चिया ब्रेकको समय 2 बजेपछि इजलास छाडेर छलफलमा बसेपछि मुद्दा सुनवाई प्रभावित भएको थियो। प्रधान न्यायाधीशले आकस्मिक रूपमा फुलकोट बैठक बसेर न्यायालयमा देखिएको विकृति अन्त्यका लागि न्यायाधीश हरिकृष्ण कार्कीको प्रतिवेदन कार्यान्वयन गर्न र वरिष्ठ अधिवक्ताको उपाधिको विषयमा छलफल गर्ने भनेको थियो। नेपाल बारका प्रतिनिधिसँग भएको छलफल बाहिरिएपछि सर्वोच्चमा उपस्थित न्यायाधीशहरू बैठक बसेर फुलकोट बैठकमा नबस्ने निष्कर्षमा पुगेका थिए। सोमबार पनि सोही छलफललाई निरन्तरता दिँदै वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्कीको अगुवाईमा न्यायाधीशहरूको आन्तरिक बैठकले न्यायालयमा देखिएको विवाद अन्त्यको विषयमा विमर्श गरेको थियो। सोमबार इजलास बहिष्कार गरेर छलफलमा जुटेका 13 न्यायाधीशहरूको बैठकले मंगलबार बिहान प्रधान न्यायाधीशलाई भेटेर मार्ग प्रशस्त गर्न सुझाव दिने निष्कर्ष निकालेका छन्। सोमबारको छलफलमा न्यायाधीश नहकुल सुवेदी अनुपस्थित भएका छन्। न्यायाधीश सुवेदी सोमबार आकस्मिक विदामा भएकाले उपस्थित भएनन्। उनी बाहेक अदालतमा उपस्थित न्यायाधीशहरूको बैठक मंगलबार 11:30 बजे प्रधान न्यायाधीशलाई भेट्ने र न्यायालयमा देखिएको समस्याबारे आफ्नो कुरा राख्ने निष्कर्ष निकालेको छ। आजको यो समाचार राजधानी दैनिकमा छापिएको छ। सर्वोच्च अदालतभित्र र बाहिरबाट राजीनामा गर्नुपर्ने माग उठेपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा गम्भीर सङ्कटमा पर्नु भएको छ। सोमबार सर्वोच्च अदालतको फुलकोट बैठक बोलाएर न्यायालयलाई गति दिने निर्णयमा पुगेका प्रधान न्यायाधीश राणालाई आफ्नै सहकर्मी न्यायाधीशहरू विपक्षीमा उभिएपछि थप झमेलामा पर्नु भएको हो। प्रधान न्यायाधीश राणाले सोमबार एउटा एकल इजलास र 6वटा संयुक्त इजलास तोके पनि कुनै मुद्दा पनि सुनवाई हुन सकेन, जसले प्रधान न्यायाधीशलाई थप दबाव दिएको छ। सर्वोच्चको इतिहासमा प्रधान न्यायाधीशले तोकेको सबै इजलास न्यायाधीशले बहिष्कार गरेको पहिलो इतिहास हो। यसअघि फाटफुट्ट इजलास बहिष्कार हुने गरेको भए पनि सर्वोच्चका सबै न्यायाधीश संगठित भएर इजलास भएको थिएन। यसैगरी कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसन र सर्वोच्च बारले प्रधान न्यायाधीशको राजीनामा मागेको छ। सोमबार साँझ बसेको सर्वोच्च बारको कार्य समिति बैठकले प्रधान न्यायाधीशले समुचित निकास दिनुपर्ने निर्णय गरेको हो। समुचित निर्णयको अर्थ तत्काल प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने अर्थ रहेको सर्वोच्च बारका सदस्य विकास भट्टराईले जानकारी दिनुभएको छ। न्यायालयभित्र रहेका विकृति विसङ्गति अन्त्य गरी न्याय सम्पादन गर्न, न्याय प्रशासन सञ्चालित गर्न न्यायिक नेतृत्वले प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको यस बारको ठहर छ। सर्वोच्च अदालतको नेतृत्वबाट सिर्जित विश्वासको सङ्कटका कारण आज 2078 साल कार्तिक 8 गते सर्वोच्च अदालतको न्याय सम्पादनको काम कारबाही पूर्ण रूपमा ठप्प भई नागरिकको न्यायिक हक प्रचलनमा गम्भीर अवरोध सृजना भएको छ, सर्वोच्च बारले भनेको छ। यस्तै नेपाल बार एसोसिएसनले पनि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने निष्कर्ष निकालेको छ। सोमबार नेपाल बारको पदाधिकारीहरूको बैठकले प्रधान न्यायाधीश राणाले
दिनुपर्ने धारणा राखेको नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभएको छ। बारले आज सल्लाहकार समितिको बैठक बोलाएको छ। सल्लाहकार समिति बैठकमा पूर्वाध्यक्ष, उपाध्यक्ष, बारका पदाधिकारी र नेपाल बारको पूर्व पदाधिकारी रहनेछन्। यसै गरी 4 पूर्व प्रधान न्यायाधीशले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई बहिर्गमनको बाटो रोज्न आग्रह गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीले हिजो संयुक्त विज्ञप्ति प्रकाशन गरी अहिलेको समस्यामा प्रधान न्यायाधीशले सिर्जित गरेको भन्दै उनी स्वयं जवाफदेही हुनुपर्ने बताएका छन्। उनीहरूले प्रधान न्यायाधीश राणाको सो निर्णयले न्यायपालिकाको क्षति न्यूनीकरण गर्न सघाउने भन्दै त्यसो नगरेको अवस्थामा विधायिकी हस्तक्षेप अर्थात् संघीय संसदबाट महाअभियोग लाग्न सक्ने सम्भावना समेत औल्याएका छन्। सहकर्मीहरू बीचको विश्वास भत्कन दिनु, न्यायिक प्रक्रिया आफ्नो प्रकृति अनुरूप सुचारू राख्न कोसिस नहुनु, आफ्नो छविको कारण समग्र न्यायपालिका नै अपारदर्शी र अविश्वसनीयताको भार बोक्नुपर्ने परिस्थिति यथावत रहन नदिने र त्यसको स्वीकार्य समाधान अविलम्ब खोज्ने हो भने न्यायपालिका, कानुन प्रणाली, प्रजातन्त्र र राष्ट्रका लागि वर्तमान नेतृत्वले जो चाहिने त्याग गरेर भए पनि मार्ग प्रशस्त गर्नुपर्ने हुन्छ, विज्ञप्तिमा भनिएको छ। विगतमा न्यायाधीशहरूमाथि मुद्दामा न्यायिक विचलन भएको वा स्वीकार्य गतिविधिका कारण जनविश्वास गुमाएको आरोप लाग्दा उनीहरूले स्वैच्छिक अवकाशको निर्णय गरेको स्मरण गराउँदै पूर्व प्रधान न्यायाधीशहरूले भनेका छन्। न्यायपालिका सक्षम उपस्थिति चुनौतीहरूको समाजमा न्यायपालिकाको स्वार्थलाई आफ्नो स्वार्थभन्दा माथि राखेर बहिर्गमन गर्ने बाटो देखाउन सम्बन्धित न्यायिक नेतृत्व आह्वान गर्दछौँ। यसै गरी न्यायालयलाई विवादमा मुस्ने काम गरेको भन्दै वरिष्ठ अधिवक्ताहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले तत्काल राजीनामा दिनुपर्ने माग गरेका छन्। पूर्व महान्यायाधिवक्ता तथा वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ, मुक्ति प्रधान सुरेन्द्र महतोले प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने माग गरेका छन्। चौतर्फी घेराबन्दीको संकटमा प्रधान न्यायाधीश आजकै समाचार राजधानी दैनिकमा छापिएको छ। गत असारको बाढीले विस्थापित भएका मनाङको नासो गाउँपालिका 1 ताल गाउँका बाढी पीडित अहिले पनि टेन्टमै बस्न बाध्य भएका छन्। मस्याङदी नदीमा आएको बाढीले घर बगरमा परिणत भएसँगै बाढी पीडित टेन्टमा बस्न बाध्य भएका हुन्। मस्याङदी नदीमा आएको बाढीले घर बगाएपछि ताल गाउँकी 49 वर्षीय सन्तकुमारी परियार अहिले ताल डाँडामा टेन्टमा बस्दै आएकी छन्। सरकारले बस्ती स्थानान्तर र पुनर्स्थापनालाई प्राथमिकता दिनुपर्छ उनले भनिन्। बाढीले घर बगाएपछि कहिले त्रिपाल त कहिले आफन्तकोमा बस्दै आएकी उनी अहिले डराई ताल डाँडामा टेन्टमा बसेकी छन्। देशका मुख्यमन्त्री र मन्त्री आएर बाढी प्रभावित क्षेत्रको अनुगमन गरे, खै घर बनाइदिन्छु भनेर आश्वासन दिए, तर हामी टेन्टमै बस्न बाध्य छौँ उनले भनिन्। अविरल वर्षासँगै 1 असारमा मर्स्याङदीमा आएको बाढीले गङ्गामाया गुरुङको घर खेत बगरमा परिणत भएको छ। दुःखले बनाएको घर मर्स्याङदी नदी बगेको छ। बाढीले बस्ने घर नै बगायो। बाढीबाट ज्यान त बच्यो तर बस्नलाई घर नै छैन उनले भनिन्। यसै गरी बेमौसमी वर्षाको कारण आएको बाढी पहिरोमा परि विस्थापित भएका 5 थरका 290 घर परिवार अझै घर फर्कन सकेका छैनन्। पूर्ण रूपमा विस्थापित भएका उनीहरू अहिले विद्यालय तथा आफन्त कहाँ शरण लिएर बसिरहेको जिल्ला प्रहरी कार्यालय 5 थरका सूचना अधिकारी प्रहरी निरीक्षक डम्बर विश्वकर्माले जानकारी दिनुभएको छ। यसै गरी
गौरीगञ्ज 1 टपु बस्तीमा सुकुम्बासी राम बास्की 2 वर्षअघि नयाँ घर बनाउन पाउँदा खुसी थिए। सुकुम्बासी जीवन बिताइरहेका बास्की लामो समयसम्म फुसको घरमा बसे। फुसको घरले न बर्खामा पानी छेक्थ्यो न त हिउँदमा नै शीत नै। तर तराई मधेस समृद्धि कार्यक्रम मार्फत स्थानीय तहले नयाँ चिटिक्क परेको पक्की घर बनाइदिएपछि उनी खुसी भएका थिए। 3 कोठे घर उनको 4 जनाको परिवार खुसीका साथ बसेको थियो। तर गत मंगलबार अविरल वर्षासँगै उर्लिएको कन्काईमाई नदी उनको घरमा पस्दा नयाँ घर बस्ने सपना चकनाचुर भएको छ। यसै गरी बाढीबाट विस्थापित भएको 5 दिन बितिसक्दा पनि कञ्चनपुरका बाढी पीडितले राहत पाएका छैनन्। महाकाली नदीबाट विस्थापित भएका दोधारा, चाँदनी र भीमदत्त नगरपालिका बाढी पीडितले सङ्घ र प्रदेश सरकारबाट घोषणा गरिएको राहत नपाएको गुनासो गरेका छन्। उनीहरूले आश्रय स्थलमा राहतको नाममा चाउचाउ, चिउरा र 1 छाक खाना मात्रै खाएर घर फर्काइएको बताएका छन्। बाढी पीडितले प्राकृतिक विपदमा समेत सरकारले राहत नदिएको गुनासो पोखेका छन्। गैरकानूनी रूपमा भारतीय नाका हुँदै नेपाल आएका 11 अफगानी नागरिकलाई नेपाल प्रहरी केन्द्रीय अनुसन्धान ब्युरो CIB ले पक्राउ गरेको छ। CIB ले सोमबार सिनामङ्गल स्थित होटल फेसबुकबाट 11 अफगानी नागरिकलाई गैरकानूनी रूपमा नेपाल आएको पाइएपछि पक्राउ गरेको हो। CIB ले प्रमुख CIB धीरज प्रताप सिंहले अवैध रूपमा नेपाल आएका 11 अफगानी नागरिकलाई पक्राउ गरी अध्यागमन विभागको जिम्मा लगाइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रारम्भिक अनुसन्धानका क्रममा उनीहरूमध्ये 5 जना गत 3 कार्तिक र बाँकी 3 जना 3 साता अघि नै नेपाल आएको पाइएको र पक्राउ परेका मध्ये 6 जनासँग भारतको आधार कार्ड समेत बरामद भएको CIB प्रमुख सिंहले जानकारी दिनुभएको छ। ती आधार कार्ड नक्कली भएको प्रहरीको भनाइ छ। अध्यागमन विभागका महानिर्देशक नारायण प्रसाद भट्टराईले उनीहरूमाथि अनुसन्धान गरी अघि बढाएको जानकारी समेत दिनुभएको छ। उनीहरूमाथि नाका छली अन्तर्गत अध्यागमन ऐन अनुसार कारबाही अघि बढ्न सक्ने उहाँले बताउनु भयो। सो कानून अनुसार बिना अनुमति भिसा नलिई नेपाल प्रवेश गर्ने विदेशी नागरिकलाई जरिमाना र देश निकालासम्मको कारबाही हुनेछ। यसका लागि विभागले पहिलो सूचना लिने, त्यसपछि जरिवाना गराउने र देश निकाला गर्नेसम्मको कारबाहीका लागि सिफारिस गर्न सक्नेछ। जरिवाना भने विभागका महानिर्देशकलाई तोक्ने अधिकार छ। तोकिएको जरिमाना तिरेपछि उनीहरूलाई गृह मन्त्रालय समक्ष देश निकालाका लागि विभागले सिफारिस गर्नेछ। तर जरिवाना तिर्न नसकेको अवस्थामा भने उनीहरू अध्यागमन कानून अनुसार कारागार चलान हुनेछन्। नेपाल छिरेका 11 अफगानीमा 8 वर्षीय बालकदेखि 43 वर्षीय पुरुषसम्म रहेका छन्। यसै गरी गृह मन्त्रालयले पहिचान खुल्ने नागरिक आधिकारिक परिचय पत्र नभई व्यक्तिलाई घर तथा कोठा भाडामा नदिन सर्वसाधारणलाई आग्रह गरेको छ। मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै आधिकारिक परिचय पत्र नभएका व्यक्तिलाई घर तथा कोठा भाडामा नदिन आग्रह गरेको हो। गृह मन्त्रालयका प्रवक्ता फणेन्द्र मणि पोखरेलद्वारा जारी विज्ञप्तिमा पछिल्ला केही दिनका घटनाबाट कतिपय विदेशी नागरिक परिचय लुकाई अनधिकृत रूपमा नेपाल प्रवेश गरी बसोबास गर्ने प्रयास गरेको देखिएकाले आधिकारिक परिचय पत्र बिना घर, अपार्टमेन्ट, फ्ल्याट तथा कोठामा भाडामा नदिन र त्यस्ता व्यक्तिलाई काममा नलगाउन आग्रह गरिएको छ। मन्त्रालयले पहिचान नखुलेका कोही विदेशी नागरिक भेटिएमा नजिकैको प्रहरी कार्यालयमा खबर गर्न पनि सर्वसाधारणलाई आग्रह गरेको छ। सोमबार बिहान काठमाडौँ सिनामङ्गल स्थित एक होटलबाट 11 अफगानी नागरिकलाई प्रहरीले पक्राउ गरेपछि गृह मन्त्रालयले विज्ञप्ति नै जारी गरेर यस्तो आग्रह गरेको हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको राजनीतिक सांगठनिक निर्णय लगायत निर्णय विपरीतका काम गर्ने जोसुकैलाई पनि कारबाही हुने चेतावनी दिनुभएको छ। माओवादी केन्द्र प्रदेश 2 का पदाधिकारी र केन्द्रीय सदस्यको काठमाडौँमा चलेको 2 दिनसम्मको विशेष बैठकमा सोमबार प्रचण्डले गुटबन्दी गर्ने र पार्टी निर्णय विपरीतका
काममा संलग्न जोसुकैलाई नेता कार्यकर्तालाई कारबाही गर्ने स्पष्ट पार्नु भएको हो। राजनीतिक साङ्गठनिक निर्णय विपरीत काममा लाग्ने जोसुकैलाई पार्टीले कारबाही गर्नबाट पछाडि हट्दैन। तपाईहरू स्पष्ट हुनुहोला। बैठकमा सहभागी एक नेताले प्रचण्डको भनाई उद्धृत गर्दै भन्नुभयो, गुटबन्दी गर्नेलाई पार्टीले अब सिधै कारबाही गर्छ, चाहे जोसुकै होस्। पार्टीको विधि र पद्धति अनुसार पठाइएको सर्कुलर अनुरूप संगठन निर्माण गर्नुहोस्। जथाभावी गुटबन्दी र पार्टी कमजोर बनाउनेलाई कारबाही हुन्छ। शनिबार र आइतबार 2 दिन चलेको विशेष छलफलमा पुरै समय सहभागी अध्यक्ष प्रचण्डले पदाधिकारी र केन्द्रीय सदस्यबाट संगठन निर्माण, समस्या, पार्टीको अवस्था लगायत विषयमा सुनेपछि यस्तो कडा अभिव्यक्ति दिनुभएको हो। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्षीय राष्ट्रको 26औं सम्मेलन यही 14 देखि 26 कार्तिकसम्म संयुक्त अधिराज्य स्कटल्यान्ड स्थित गोलास्को सहरमा हुँदैछ। सम्मेलनमा नेपालका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वमा उच्च स्तरीय प्रतिनिधि मण्डल सहभागी हुने तय भएको छ। प्रतिनिधि मण्डलमा वन तथा वातावरण मन्त्री रामसहाय प्रसाद यादव, मन्त्रालयका सचिव लगायत सहभागी हुनेछन्। मुलुकको कार्यकारी प्रमुखको नेतृत्वमा प्रतिनिधि मण्डल सहभागी हुने भएपछि सम्मेलन सम्पर्क मन्त्रालयका रूपमा रहेको वन मन्त्रालयले तयारी चुस्त बनाएको छ। मुख्य सम्मेलनसँगै साइट इभेन्ट र वार्ताका लागि आवश्यक तयारी अन्तिम चरणमा पुगेको मन्त्रालयले जनाएको छ। स्थानीय तह निर्वाचनको मिति तय गर्न सरकारले निर्वाचन आयोगसँग समय मागेको छ। निर्वाचन आयोगको पदाधिकारीहरूसँगको सोमबारको छलफलपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सत्तारूढ गठबन्धन र अन्य दलसँग छलफल गरेर मिति टुङ्गो गर्ने बताउनु भएको हो। 2074 वैशाख 31 मा स्थानीय तहको पहिलो चरणको निर्वाचन भएको थियो। निर्वाचन भएको 5 दिनपछि कार्यकाल सुरु भएको मानिने कानुनी प्रावधान रहेको छ, जस अनुसार स्थानीय तहका जनप्रतिनिधिले पदावधि आगामी जेठ 5 मा सकिँदैछ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3 अनुसार कार्यकाल समाप्त हुनुभन्दा 2 महिना अगाडि निर्वाचन गर्नुपर्ने हुन्छ, जस अनुसार आउँदो चैत 5 भित्र निर्वाचन गरिसक्नुपर्ने कानुनी प्रावधान छ। 2074 मा स्थानीय तहको निर्वाचन 3 चरणमा भएको थियो। वैशाख 31 मा भएको पहिलो चरणको निर्वाचनलाई आधार मानेर निर्वाचन मिति घोषणा गर्नुपर्ने सरकारलाई बाध्य